2075 क्वेसन नम्बर 18 र 2066 मा पनि यो सोधेको छ। क्वेसन के छ भन्दाखेरि फ्रम द फलोइङ बाइभेरिएट टेबल कम्प्युट कोफिसिएन्ट अफ कोरिलेसन, कम्प्युट द कोफिसिएन्ट अफ कोरिलेसन, आर क्यालकुलेसन गर्नुपर्ने छ। त्यसमा फेरि थपिएको छ टेस्ट द सिग्निफिकेन्स अफ रिजल्ट, त्यो रिजल्टको टेस्ट अफ सिग्निफिकेन्स पनि गर्नुपर्ने छ। त्यति सिग्निफिकेन्ट गरिसकेपछि भनेको प्रोबाबल इडर कम्प्युट गरेर टेस्ट अफ सिग्निफिकेन्स पनि गर्नु छ। र त्यसपछि सोधिएको छ एस्टिमेट सेल्स, हामीले सेल्स एस्टिमेट गर्नु छ, सेल्स रेभेन्यू र एडभर्टाइजमेन्ट एक्सपेन्डिचर दिइसकेको छ 70,000। ल हेरौँ त यहाँ डाटा चाहिँ 1000मै छ, 000 भनेको 1000मा, यहाँनिर 75देखि 125 भनेको 75,000देखि 125,000 सेल्स रेभेन्यू भएको र एडभर्टिजमेन्ट पनि 1000मा छ, अर्थात् 5देखि 15 भनेको 5000देखि 15,000सम्म एडभर्टिजमेन्ट एक्सपेन्डिचर भनेको छ। अब यो दुईटा भेरिएबल भयो हाम्रो लागि, हेरौँ, एउटा सेल्स रेभेन्यू र अर्को छ एडभर्टिजमेन्ट एक्सपेन्डिचर। त यहाँनिर कुन भेरिएबललाई वाइ सपोज गर्ने, त्यहाँनिर हामीले सेल्स क्यालकुलेसन गर्नु छ। हेरौँ त सेल्स रेभेन्यू कम्प्युट गर्नु छ भने सेल्स रेभेन्यूलाई वाइ सपोज गर्ने, यसलाई वाइ सपोज गर्ने र एडभर्टिजमेन्ट एक्सपेन्डिचरलाई एक्स सपोज गरौँ। र त्यसपछि यसरी सपोज गरेर अनि यो टेबल जुन छ नि, यो टेबल हुबहु कपी गरेर अनि टेबलको पहिला क्यालकुलेसन गरौँ र टेबल क्यालकुलेसन गरिसकेपछि सबै समहरू हामी क्यालकुलेट गर्छौँ, सबैको टोटलहरू क्यालकुलेसन गरेर इन्फर्मेसन लिएर टेबलबाट अनि कोरिलेसन कोफिसिएन्ट, टेस्ट अफ सिग्निफिकेन्स, एस्टिमेसन, रिग्रेसन इक्वेसन सबै फाइन्ड गर्न गर्छौँ है त। $2075 क्वेसन नम्बर 18 र अर्को यो 2066 क्वेसन नम्बर 11 मा सोधिएको छ। अहिले हाम्रो क्वेसन नम्बर छ 5। ल हेरौँ त सबभन्दा पहिला त भेरिएबल डिफाइन गर्ने। त भेरिएबल डिफाइन गर्ने टेक्निक सबैजनालाई थाहा छ। त यो नम्बर 5 मा सपोज गरौँ, लेट एक्स भनेको कुन सपोज गर्ने, हामीले जुन इस्टिमेट गर्नु रहन्छ त्यसलाई वाइ र हामीलाई थाहा छ र दिएको जुन छ नि एडभर्टिजमेन्ट कस्ट दिएको छ सो त्यसलाई एक्स। त हामीले के गर्छौँ यहाँनिर लेट एक्स भनेको एडभर्टिजमेन्ट एक्सपेन्डिचर, एडभर्टिजमेन्ट एक्सपेन्डिचर 000 आरएसमा छ र वाइ भनेको सेल्स रेभेन्यू, मिड भ्यालु क्यालकुलेसन गरिदिने सिधै, मिड भ्यालु यक्सको सेल्स रेभेन्यूको मिड भ्यालु, सेल्स रेभेन्यूलाई हामीले वाइ सपोज गरेको छौँ, त्यही भएर सेल्स रेभेन्यूलाई वाइ गरिदिने, यहाँ वाइ भयो। त्यसपछि मिड भ्यालु पछि यता वाइको मिड भ्यालु लेख्यौँ, त्यसपछि मिड भ्यालु पछि यु होइन भी यहाँ भयो, भी भनेको वाइ माइनस बी बाई के, ल यो भयो। त्यसपछि मिड भ्यालु पछि माथि अब त्यसको मिड भ्यालु, सेल्स रेभेन्यूको मिड भ्यालु, अब मिड भ्यालु भयो हो। अनि मिड भ्यालु वाइ अनि फेरि यहाँनिर मिड भ्यालु एक्सको मिड भ्यालु लिउँ, एक्सको मिड भ्यालु। ल एक्सको मिड भ्यालुमा अनि यहाँ यु, यहाँनिर यु भयो। ल त्यसपछि अब कतिवटा छ, 5 देखि 15 को मिड भ्यालु भन्दाखेरि कति हुन्छ, 5 to 15 10, डाइरेक्ट मिड भ्यालु लिने है 10। त्यसपछि अर्को छ यो भयो 10, अनि त्यसपछि अर्को छ 15 to 25 को मिड भ्यालु, 15 + 25 भनेपछि कति भयो, 15 र 15
40/2 20 मिड भ्यालु 20 त्यसपछि 20 पछि 20 पछि 25 30 मिड भ्यालु 30 पछि मिड भ्यालु 40 ल यो मिड भ्यालु सबै भयो अब यताको मिड भ्यालु तलको मिड भ्यालु 175 देखि 125 सम्म 175 देखि 125 को मिड भ्यालु कति हुन्छ 200 भयो 200 को 100 मिड भ्यालु 100 ल त्यसपछि 125 देखि 175 150 मिड भ्यालु 150 एन्ड देन 150 पछि 200 पछि 250 यसरी लिए नि मिड भ्यालु लिने अनि त्यसपछि फ्रिक्वेन्सी लेख्ने फ्रिक्वेन्सी कति छ फ्रिक्वेन्सी छ हामीसँग यहाँनिर 4 7 1 1 अनि यसको 1 6 3 1 अनि 30 मा मिड भ्यालु 30 मा ब्ल्याङ्क छ 2 4 2 4 3 ल त्यसपछि यहाँ ब्ल्याङ्क छ 1 2 4 अब यसको टोटल पनि हामीसँग यहाँ दिएको छ टोटल पनि हामीले क्याल्कुलेसन गर्न सक्छौँ टोटल कति दिएको छ यहाँ टोटल फ्रिक्वेन्सी दिएको छ यहाँ टोटल फ्रिक्वेन्सी छ यता लेखौँ टोटल फ्रिक्वेन्सी कति दिएको छ टोटल फ्रिक्वेन्सी छ 13 त्यसपछि 13 पछि 11 पछि अर्को टोटल 9 पछि टोटल 13 11 9 7 ल यताको पनि टोटल फ्रिक्वेन्सी हामीसँग छ टोटल फ्रिक्वेन्सी क्वेसनमै दिएको छ कति छ टोटल 5 यसको टोटल 16 10 9 र यताबाट पनि टोटल एन चाहिँ टोटल ओभरअल टोटल हाम्रो यहाँनिर ओभरअल टोटल लेफ्टको पनि टोटल राइटबाट पनि टोटल यहाँनिर ओभरअल टोटल 40 भयो ओभरअल टोटल 40 हुने भयो यो भयो हाम्रो एउटा क्याल्कुलेसन यो चाहिँ सबै हाम्रो यो टेबलमै दिएको छ है अब यसपछि के गर्ने त अब सबभन्दा पहिला मिड भ्यालु त हामीले लिइसक्यौँ मिड भ्यालुबाट अब यसको एजुम मिन लिने एजुम मिन कुन लिने त हेरौँ यो लिउँ एजुम मिन 150 ल मैले यहाँनिर के गरेँ त एजुम मिन 150 एलोकेट गरेँ कति लिएँ 150 यच कति छ क्लास साइज हेरौँ 75 माइनस 125 कतिको फरक छ 50 त यानि क्लास साइज 50 लिने 50 अनि त्यसपछि के को भ्यालु आउँछ त अब हेरौँ यो युको 0 भयो यो 50 राख्दा 0 यो 1 यो 2 यो -1 हुन्छ भी यसै गरी युको क्याल्कुलेसन गर्दा यु कति भयो त यु इक्वल्स टु एक्स माइनस मिड भ्यालु हामीले एजुम मिन कुन लिने त 20 लिउँ 10 20 30 40 छ त 20 अपन 10 लिँदा यो 0 1 2 -1 अब यसपछि यहाँनिर हामीले के गर्छौँ एफयु लिन्छौँ एफयु है एफयु कति भयो -13 इन्टु -1 -13 11 इन्टु 0 0 9 इन्टु 1 9 7 इन्टु 2 14 ल यो एफयु भयो अब एफयु स्क्वायर ल एफयु स्क्वायरमा कति हुन्छ त एफयु स्क्वायर भनेको एफयु इन्टु यु त्यो पनि 13 भयो 0 इन्टु 0 0 एफयु इन्टु एफयु स्क्वायर 9 अनि 14 इन्टु 2 28 ल 28 भयो अनि यसपछि अब यहाँ तल बाँकी रह्यो एफयुभी अब लास्टमा एफयुभी है यसै गरी यता क्याल्कुलेसन गर्दा यो भयो एफभी
एफबीमा -5 इन्टु -1 इन्टु 5 -5 0 इन्टु 16 0 1 इन्टु 10 10 9 टु जा 18 ल त्यसपछि एफभी स्क्वायर एफभी इन्टु भी 5 0 इन्टु 0 0 10 इन्टु 1 10 18 टु जा 36 ल यो पनि भयो। अनि एफयुभी अब एफयुभी बाँकी, यता पनि एफयुभी बाँकी। टोटल एफयु -13 10 भयो, टोटल एफयु 10 है। अनि टोटल एफयु स्क्वायर 13 र 13 र 9 22 22 र 28 22 र 28 50 50 यताको टोटल गर त 18 5 23 यसको टोटल 36 46 51 भेरी गुड। अब रह्यो एफयुभी है। अब एफयुभी को टेक्निक प्रयोग गरौँ। अब के गर्ने एफयुभी को है। एफयुभी को लागि अब हेरौँ के गर्ने। म यहाँ टेक्निक भन्छु। एफ कुन मल्टिप्लाई गरिदिनु त एफ इन्टु यु इन्टु भी गर्ने। के गर्ने एफ इन्टु यु इन्टु भी क्यालकुलेसन गरौँ प्रत्येक सेलमा। त एफ यसको यहाँनिर हेरौँ यसको एफ कति छ 4 यहाँ हेरौँ 4 इन्टु यु यसको यु -1 इन्टु यसको भी -1 त तिनटैको मल्टिप्लाई गरौँ 4 इन्टु -1 इन्टु -1 त कति हुन्छ 4 इन्टु -1 इन्टु -1 त माइनस माइनस प्लस 4 भयो। त यो हुन्छ कति भयो यो 4 मल्टिप्लाई गर्दा तिनटैको माइनस इन्टु माइनस प्लस 4। अब यो एउटा जिरो भइसकेपछि सबै जिरो यताको सबै जिरो यताको जिरो भइसकेपछि सबै जिरो गरिदिने। यसमा टाइम वेस्ट नगर्ने सबै जिरो। यता खाली छ भने त छोडिदिने र यता जिरो कहाँ छ यहाँ जिरो छ भने यसको सबै जिरो गरिदिने। यसमा टाइम वेस्ट हामीले नगर्ने सिधै सबै जिरो लेखिदिने। अब कुन बाँकी रह्यो यो सेलको भइसक्यो दुइटै खाली नै छ ब्ल्याङ्क छ यो पनि भइसक्यो। यसको अब एकैचोटि यहाँ जाउँ। यहाँनिर 1 एफ इन्टु यु इन्टु भी त कति भयो 1 इन्टु -1 इन्टु 1 त -1 एफ इज 1 इन्टु 2 इन्टु 2 यहाँनिर कति भयो -2 भयो। यो खाली छ यो ब्ल्याङ्क यहाँनिरको भयो 4 इन्टु 1 इन्टु 1 4 3 इन्टु 2 जा 6 6 ल त्यसपछि 2 इन्टु 2 जा 4 4 4 4 2 जा 8 8 2 जा 16 ल। अब टोटल गरौँ। अब यसको टोटल कति हुन्छ यसको टोटल 4 4 प्लस 0 4 यसको टोटल 4 अनि यो 0 त 0 नै भयो। यसको ब्र्याकेटमा भएकोलाई टोटल गर्ने -1 4 4 8 बाई 7 यसको टोटल 16 र 4 20 यसको टोटल 20। यतातिरबाट पनि टोटल गरौँ 3 4 -1 -2 त यहाँनिर कति भयो 1 यो त 0 नै। यो टोटल गर्दा 0 6 र 4 10 यो 20 20 कति भयो 20 31 ओभरअल टोटल आयो हाम्रो यहाँनिर 31 31 31। यतातिर पनि गर्दा पनि 27 र 4 31 31 दुईटैतिरको मिल्यो भनेपछि यसरी क्यालकुलेसन गर्ने टोटल भ्यालु। अब के गर्ने यो टोटल इन्फर्मेसनलाई अब सब्स्टिट्युट गर्ने। यो टोटल इन्फर्मेसनलाई अब जति पनि इन्फर्मेसन यहाँ आएको छ नि लास्टमा यो इन्फर्मेसन जुन आएको छ यो इन्फर्मेसनलाई अब नोट गरौँ कपी गरौँ। अब इन्फर्मेसन नोट गरौँ। अब ल इन्फर्मेसन के छ अब हेरौँ यहाँनिर हेयर इन्फर्मेसन हेरौँ त एक्स माइनस यु एक्स माइनस ए बाई एच त एजुम मिन कति लियौँ 20 एच कति 10 त्यसै गरी वाई माइनस बी बाई के बी हाम्रो 150 र के को भ्यालु 50 भयो बी माइनस के। अनि त्यसपछि अब समेसन टोटल एन 40 टोटल एन हाम्रो 40 यहाँनिर छ टोटल एन 40 अनि त्यसपछि समेसन एफयु 10 समेसन एफयु 10 अनि समेसन एफयु स्क्वायर
FU स्क्वायर 50 त्यसपछि समेसन FUV 31 अनि त्यसपछि समेसन FV 23 समेसन FV स्क्वायर 51 भयो समेसन FU त लेखिसक्यौँ। अब यति कम्प्लिट भइसकेपछि अब हामीले यहाँनिर के चाहिँ सोधेको छ, कोरिलेसन कोफिसिएन्ट सोधेको छ। फर्स्टमा हाम्रो क्वेसन के छ, फर्स्ट क्वेसन छ फर्स्टली कम्प्युट कोरिलेसन कोफिसिएन्ट है। त कोरिलेसन कोफिसिएन्टको नाउ अब कोरिलेसन कोफिसिएन्ट इज फर्मुला हाम्रो के छ, R इक्वल्स टु N समेसन FUV माइनस समेसन FU समेसन FV अपॉन त्यसपछि समेसन N समेसन FU स्क्वायर माइनस समेसन FU होल स्क्वायर रुट त्यसपछि N समेसन FV स्क्वायर समेसन FV होल स्क्वायर। ल अब हामी भ्यालु सब्स्टिट्युट गर्छौँ। N इज 40 इन्टु FUV इज 31 minus summation FU is 10, summation FV is 23 upon square root N is 40 into summation FU square is 50 minus summation FU को whole square 10 को square त्यसपछि अब N is N कति छ, N is 40 summation FV square 51 minus summation FV भनेको 23 को स्क्वायर। ल अब कम्प्युट गरौँ कति भयो यो माथिको 0 4 1240 230 है। त्यसपछि तल डिनोमिनेटरमा कति, यो स्क्वायर रुट 2000 मा 1900 टोटल 1900 रुट यसको टोटल कति 1511 यसको फाइनल है त। ल अब यसको सब्ट्र्याक्ट फाइनल आन्सर अब यसको कति आउँछ 1010 नुमेरेटरमा तल यसको स्क्वायर रुट 43.5890 इन्टु 38.8716 अनि अब डिभाइड गरौँ 0.596 कोरिलेसन कोफिसिएन्टको भ्यालु कति आयो त फाइनली कोरिलेसन कोफिसिएन्टको भ्यालु आयो 0.596 क्याल्कुलेट भयो। अब यसपछि सोधेको छ टेस्ट द सिग्निफिकेन्स अफ रिजल्ट। त कोरिलेसन कोफिसिएन्ट आयो, अब सिग्निफिकेन्सको रिजल्ट अब नोट क्याल्कुलेट गरौँ। अब टेस्ट अफ सिग्निफिकेन्स अफ R, टेस्ट अफ सिग्निफिकेन्स अफ R। अब त्यसको लागि टेस्ट अफ सिग्निफिकेन्स अफ R को लागि हामीले के गर्छौँ, प्रोबाबल इरर कम्प्युट गर्छौँ। त प्रोबाबल इरर क्याल्कुलेसन गर्छौँ। प्रोबाबल इररमा 0.6745 1 माइनस R स्क्वायर अपन स्क्वायर रुट
एन होइन, यो थाहा छ 0.6745 1 माइनस आर कति आइसकेका थिए यहाँनिर आर हामीसँग छ 0.596 अपॉन रूट एन स्क्वायर रूट एन कति भयो एन भनेको टोटल 40 छ 40 ल अब क्याल्कुलेसन गरौँ त्यसको कति भयो ल यसको क्याल्कुलेसन गरौँ 0.6745 1 माइनस यसको स्क्वायर गरौँ त कति हुन्छ 0.596 को स्क्वायर ए फाइनल 0.3552 भयो नि ल यति मात्र राखौँ अब स्क्वायर रुट 40 कति 3245 ल भयो अब फेरि यसको क्याल्कुलेसन गरौँ 0.6745 इन्टु यसको सब्ट्र्याक्ट गरौँ त 1 माइनस 0.3552 कति हुन्छ 0.6447 होइन 448 गरिदिनु 78 भनेको 8 अनि 6.6345 अब फाइनल एकैचोटि क्याल्कुलेसन गरिदिउँ त कति हुन्छ 0.06 होइन 0.0687 0.0687 पनि राखौँ त्यसो भए 0.0687 687 है त के गर्नुपर्ने छ अब 6 टाइम्स गर्नु छ होइन अब हामीले के गर्छौँ यसको 6 टाइम्स क्याल्कुलेसन गर्छौँ ल त्यसपछि हामीले यसको 6 टाइम्स नाउ अब 6 टाइम्स प्रोबेबिलिटी अफ आर 6 टाइम्स प्रोबेबिलिटी अफ आर कति हुन्छ 6 इन्टु 0.0687 कति हुन्छ क्याल्कुलेसन यसको 0.0687 4122 अब हेरौँ आरको भ्यालु भन्दा त यो अझै त्यही पनि सानो छ आर कति छ आरको भ्यालु हामीले कति क्याल्कुलेसन गरेको थियौँ 0.596 त्यही पनि आर नै बढी भयो हियर आर इज ग्रेटर देन 6 टाइम्स probable error of r, therefore r is significant r significant भयो ल r को significant टेस्ट पनि भयो r इरर को 6 टाइम्स मल्टिप्लाई गर्दा नि r नै बढी हुँदा r significant हुन्छ ल यो पनि भयो अब भनेको छ एस्टिमेट गर्नलाई एस्टिमेट द सेल्स भनेको छ त सेल्सलाई त हामीले y सपोज गरेको छौँ ल अगेन अझै सोधेको छ के त भन्दाखेरि टु एस्टिमेट द sales y when advertisement cost x equals to रुपीज 70,000 दिएको छ अब हामीले y एस्टिमेट गर्नलाई हियर अब y एस्टिमेट गर्नको लागि हामीलाई के चाहिन्छ हियर टु estimate a value of y we have to consider the regression equation of
regression equation of y on x, which is y and x को के छ फर्मुला y minus y bar byx x minus x bar इक्वेसन नम्बर 1। अब हेरौँ x बार छैन हामीसँग, y बार पनि छैन, byx पनि छैन, यो तीनटै क्याल्कुलेसन अब गरौँ है त। ल अब क्याल्कुलेसन गरौँ। नाउ क्याल्कुलेसन अफ नाउ अब के गर्ने त x बार पहिला त सबभन्दा पहिला हामीले यो x बार क्याल्कुलेसन गरौँ। x बार को फर्मुला छ a प्लस समेसन fu अपॉन n इन्टु h। a को भ्यालु कति छ 20 प्लस समेसन fu इज 10 अपॉन n टोटल n इज 40 इन्टु h को भ्यालु 10। ल अब फाइनल यसको आन्सर भन त कति हुन्छ 100/40 प्लस 20 100/40 प्लस 20 10 इन्टु 10 100 कति कति 22.5 भयो। यसै गरी y बार को क्याल्कुलेसन गरौँ b प्लस समेसन f v बाई n इन्टु k। b को भ्यालु छ हामीसँग 150 प्लस समेसन v इज 23 टोटल n इज 40 इन्टु k को भ्यालु 50। ल यसको फाइनल क्याल्कुलेसन गरौँ यसरी 23 इन्टु 50 अपॉन 40 प्लस 150 178.75 फाइनली आयो। अब x बार पनि आइसक्यो हामीसँग, y बार पनि आयो। अब byx चाहियो त byx को फर्मुला यो छ n समेसन fuv माइनस समेसन fu समेसन fv अपॉन यहाँनिर n समेसन f u स्क्वायर समेसन fu होल स्क्वायर स्क्वायर रुट त्यसपछि n समेसन fv स्क्वायर समेसन सरी यो भएन, यो हाम्रो यहाँनिर के हुन्छ यति मात्र हुन्छ fu स्क्वायर माइनस समेसन fu को होल स्क्वायर मात्र हुन्छ इन्टु यहाँनिर के गर्ने k बाई h भइदिन्छ है। यो डिभाइड गरेको भएर हाम्रो h के भएकोले yx मा k बाई h xy भएको भए bxy भएको भए h बाई k हुन्थ्यो। यो चाहिँ सम्झिराख्नु पर्यो। यो थप कुरा के सम्झिनु पर्ने भयो, यो स्टुडेन्टले बिर्सिन्छ। यो यहाँ y अनि x यदि hk दिएको छ भने hk नभएपछि त यो लेख्दै नलेख्ने। यदि yx छ र हामीले यसरी u इक्वल्स टु x माइनस a बाई h र v इक्वल्स टु y माइनस b बाई k hk डिभाइड भइसकेको छ भने रिग्रेसन कोफिसियन्टमा y अनि x मा मल्टिपल फ्याक्टर k बाई h हुन्छ र x अन y को रिग्रेसन कोफिसियन्ट छ भने यहाँनिर मल्टिपल फ्याक्टर h बाई k हुन्छ है त। यसरी क्याल्कुलेसन गर्न सकिन्छ। अब यसको भ्यालु सब्स्टिट्युट गरौँ। ल भ्यालु सब्स्टिट्युट माथि सब्स्टिट्युट गरौँ त भ्यालु कति छ और byx को भ्यालु कति छ n कति छ 50 n भनेको 40 इन्टु समेसन fuv 31 माइनस समेसन fu इज 10 इन्टु समेसन fv 23 अब त्यसपछि डिभाइड बाई n फेरि 40 इन्टु समेसन fu स्क्वायर 50 माइनस समेसन fu को होल स्क्वायर इन्टु k बाई h k इज 50 र h को भ्यालु k अनि h को भ्यालु कति छ 10 भयो। भ्यालु पुट गर्यौं। अब यसपछि अब यो मल्टिप्लाई गरौँ, दुईटैको मल्टिप्लाई गरौँ। माथि कति आएको छ 0 4 12 40 माइनस 230 अपन तल 2000 माइनस 100 1900 है इन्टु 10 5। ल क्याल्कुलेसन गरौँ तब
2.6578 ल 2.6578 भयो है। ल अब यसको 2.6578 ल यसपछि अब यो इक्वेसन फ्रम इक्वेसन वान इक्वेसनमा सब्स्टिट्युट गरौँ। फ्रम इक्वेसन 1 वी गेट इक्वेसन 1मा सब्स्टिट्युट गर्दा कति हुन्छ हाम्रो इक्वेसन के छ त y माइनस y बार byx x माइनस x बार और y माइनस y बार को भ्यालु कति क्याल्कुलेसन गरेको छौँ अघि y बार कति क्याल्कुलेसन गरेको छु भन्नु त y बार कति छ 178.75 byx को भ्यालु यही छ 2.6578 है। अनि त्यसपछि x माइनस x बार कति छ 22.5। अब यसको और यो यसलाई यता गरौँ y इक्वल्स टु 178.75 प्लस 2.6578x र यो दुईटैको मल्टिप्लाई गरौँ त 2.6578 इन्टु 22.5 माइनस 59.80 ल अब y को एस्टिमेट गरौँ यो दुईटै सब्ट्र्याक्ट गरौँ 59 छ नि 59.80 सब्ट्र्याक्सन गर्दा y एस्टिमेट कति हुन्छ 118.9495 प्लस 2.6578x यो भयो रिग्रेसन इक्वेसन। अब हामीसँग कति छ फर x इक्वल्स टु कति छ 70,000 है 70,000 भनेपछि अब y एस्टिमेट क्याल्कुलेसन गरौँ त कति हुन्छ यो 118.9495 प्लस 2.6578 इन्टु 70 ल फाइनल क्याल्कुलेसन गरौँ त यो दुईटैलाई मल्टिप्लाई गरौँ 70 ले 2.6578 इन्टु 70 प्लस यति एकैचोटि गरिदेऊ त पहिला यो मल्टिप्लाई गर अनि त्यसपछि प्लस गर 300,9955 इन यो केमा हुन्छ त इन 000 आरएसमा छ अर्थात् यसलाई 1000 रुपिजमा लेख्नु पर्ने भयो कति भयो 304.9955 इन्टु 1000 भनेपछि 304 अनि 1000 ले मल्टिप्लाई गर्दा 995.5 रुपिज भयो। हेन्स अब हामीले के लेख्न सक्छौँ इफ when advertisement cost is hence when advertisement cost is rupees 70,000 then the sales revenue then the sales revenue is रुपिज कति रुपिजको सेल्स रेभेन्यू हुन्छ 304,995.5 रुपिजको अर्थात् 304,000 अर्थात् 3,04,995 रुपियाँको रुपिजको सेल्स रेभेन्यू कलेक्सन गर्छ उसले।